रेशम चौधरीको स्थानमा उनको बुवा चुनाव लड्ने बागी उम्मेद्वारलाई कांग्रेसले गर्यो 5 वर्षका लागि निष्कासन। बिजुली बसको लहर छैन चार्जिङ स्टेसन। बारामा एकै परिवारका 3 जनाको हत्या। भाग्दै गरेका मृतकका श्रीमान पक्राउ। उम्मेदवारी फिर्ता नलिएपछि जसपाका 7 नेता कारबाहीमा। केही ठाउँमा सीमापारी भोट माग्न जानुपर्ने अवस्था छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने। हृदय त्रिपाठीलाई एमालेको समर्थन। प्रभु शाहले पाए चापाकल चुनाव चिन्ह। पछिल्लो 24 घण्टामा नेपालमा थप 51 जनामा कोरोना संक्रमण पुष्टि। 22 जना निको। घनश्याम भुसालले पाए त्रिभुज चुनाव चिन्ह। सत्यमोहन जोशीले दोहोरो कुरा गर्न थाले। डिलक्स क्याबिनमा स्वारियो। थामी नसक्नु छ डिबी भर्नेको भिड। सुनको मूल्य बढ्यो, चाँदीको घट्यो। भारतले रक्सोल वीरगञ्ज नाकाबाट कच्चा पदार्थ निर्यातमा रोक लगाउँदै। फेसबुक सञ्चालक कम्पनी मेटा रुसको आतंकवादी सूचीमा। अदालतले दियो निरन्तरता। पल शाह प्रकरण नवलपुर अदालतको फैसला विरुद्ध उच्चमा जाने तयारी। तनहुँको सुनवाई पनि पुनः स्थगित। कार्तिक 1 सम्म महानगरले हात्तीसारको टुकुचामा डोजर चलाउन नपाउने। स्वतन्त्र उम्मेदवारी लोकतन्त्र विरोधी प्रवृत्ति भन्दै बाबुराम भट्टराईको भनाई। अर्को हप्तासम्ममा मौसमी वर्षा कायमै रहने। बाँकी उम्मेदवारी दिनेलाई कांग्रेसले भन्यो 5 वर्षका लागि निष्कासन। डडेलधुरामा देउबाका प्रतिस्पर्धी सागर ढकालले पाए चुनाव चिन्ह सिरिन्ज। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने स्थानीय तहका पदाधिकारीलाई कारबाही गर्ने। 18 दिनमा विधेयक प्रमाणीकरण। राष्ट्रपतिले संविधान उल्लङ्घन गरेको आरोप। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्म 2079 साल असोज 27 गते बिहीबार इस्वी सम्म 2022 अक्टोबर 13 तारिक। आज कृष्ण चतुर्थी। विश्व प्राकृतिक प्रकोप नियन्त्रण दिवस, विश्व दृष्टि दिवस रहेको छ। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौँ। अभिनेता पल शाहको प्रसङ्गबाट। नाबालिग बलात्कार गरेको अभियोगमा थुनामा रहेका अभिनेता पल शाहको मुद्दामा बुधबार तनहुँ जिल्ला अदालतमा हुने भनिएको सुनवाई स्थगित भएको छ। शाहका कानुन व्यवसायी कमला मोहन वाग्लेका अनुसार निर्वाचनको कारण देखाउँदै सरकारी वकिल कार्यालयले मुद्दा पेशीबाट हटाएको जानकारी दिए। न्यायाधीशले निर्वाचन अधिकृत हुनु भएकाले त्यता खट्नुपर्ने भएकाले आजको मुद्दालाई सरकारी वकिलको कार्यालयले हटाएको छ भन्दै वाग्लेले हामीसँग बताउनु भएको छ। नयाँ पेशी केही दिनमा तोकिने र अबको सुनवाईबाट फैसला आउन सक्ने उनले बताए। यसैबीच नवलपुर जिल्ला अदालतको फैसला विरुद्ध केही दिनमै उच्च अदालत पोखरामा पुनरावेदन गर्ने तयारी भइरहेको पनि उनले जानकारी दिएका छन्। नवलपुर जिल्ला अदालतले नाबालिग बलात्कारको मुद्दामा शाहलाई सफाई दिए पनि बाल्यौन दुराचारको मुद्दामा दोषी ठहर गर्दै 2.5 वर्ष कैद र 10 लाख रुपियाँ पीडितलाई क्षतिपूर्तिको फैसला समेत सुनाएको थियो। अभिनेता पल शाह अहिले तनहुँ कारागारमा रहेका छन्। हात्तीसार क्षेत्रमा टुकुचा जमिनमुनि बगाउन निर्माण गरिएको भूमिगत सुरुङमाथि बनेका निजी घरहरू काठमाडौँ महानगरपालिकाले कानुन विपरीत भत्काएको भन्दै उच्च अदालत पाटनमा परेको रिटको सुनवाई सरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र विप्लव सुवेदीको इजलासमा परेको उक्त रिटको सुनवाई कार्तिक 1 गतेलाई सरेको रजिस्ट्रार ठगेन्द्र कटेलले जानकारी दिनुभएको छ। उनका अनुसार भूमि व्यवस्था सहकारी तथा गरीब निवारण मन्त्रालयबाट एउटा प्रतिवेदनको प्रमाणित प्रतिलिपि प्राप्त नभएको भन्दै सुनवाई सारेको हो। यसअघि अदालतले भूमि व्यवस्था सहकारी तथा गरीब निवारण मन्त्रालयका सहसचिव जनकराज जोशी नेतृत्वको कार्यदलले बुझाएको प्रतिवेदनको प्रमाणित प्रतिलिपि झिकाउन भनेको थियो। तर यसको निम्ति पत्राचार नै नभएकाले अन्तिम आदेश छलफल सम्बन्धी सुनवाई गर्न नमिलेको अदालतको आदेशमा भनिएको छ। अन्तरिम आदेश सम्बन्धी छलफलका लागि कार्तिक 1 को पेशी तोकेर आवश्यक कागजात पत्र पेश गर्नु भनेर अदालतले भनेको छ। अदालतबाट जारी अल्पकालीन अन्तरिम आदेश पनि कार्तिक 1 सम्म निरन्तरता दिएको छ। यानि कि कार्तिक 1 गतेसम्म काठमाडौँ महानगरपालिकाले हात्तीसारको टुकुचा नदीमा डोजर चलाउन नपाउने बताइएको छ। जल तथा मौसम विज्ञान विभागले आगामी अर्को हप्तासम्ममा मौसमी वर्षा रहिरहने पूर्वानुमान गरेको छ। जल तथा मौसम विज्ञान विभागका वरिष्ठ मौसमविद सुमन कुमार रेग्मीले बुधबार न्युज एजेन्सी नेपालसँग संक्षिप्त कुराकानीमा उनले त्यसका लागि विभागले मौसमी सिस्टमको निरन्तर अनुगमन गरिरहेको उल्लेख गर्दै उचित समयमा त्यसको बाहिरिने अवस्था बारेमा सार्वजनिक गर्ने बताएका छन्। वरिष्ठ मौसमविद रेग्मीले मौसमी वर्षात सकिए पनि ठुलै धनमालको जोखिम हुने अवस्था सकियो भन्न नमिल्ने समेत स्पष्ट पारेका छन्। वर्षात सकिए पनि त्यसको जोखिम भने कायमै रहन सक्ने को भनाइ थियो। वरिष्ठ मौसमविद रेग्मीले भने अहिले तत्कालै आज भोलि नै मौसम बाहिरिने सम्भावना छैन भन्दै बताइएको छ। यानि कि अर्को हप्तासम्ममा मौसमी वर्षा कायमै रहनेछ।
नेपाली कांग्रेसले प्रतिनिधि र प्रदेश सभामा सत्ता गठबन्धनका साझा उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी सहित समर्थक र प्रस्तावकलाई पार्टीबाट निष्कासित गरेको छ। कांग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार एक विज्ञप्ति जारी गर्दै बागी उम्मेद्वार सहित समर्थक र प्रस्तावकलाई 5 वर्षका लागि पार्टीबाट निष्कासित गरिएको बताएका हुन्। गठबन्धनका आधिकारिक उम्मेद्वार विरुद्ध उम्मेदवारी दिई तोकिएको मिति र समयभित्र आफ्नो उम्मेदवारी फिर्ता नलिई पार्टीको विधान 2017 संशोधन सहित को धारा 34 को 1 घ उल्लङ्घन गरेकोमा कारबाही गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। कांग्रेसले उनीहरूलाई विधानको धारा 34(4) का अनुसार कांग्रेसको सदस्य समेत नरहने गरी 5 वर्षका लागि निष्कासन गरिएको बेहोरा निर्देशना अनुसार अनुरोध गरिएको पौडेलले बताएका छन्। आगामी मङ्सिर 4 गते हुन प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ गठबन्धन दलहरू र मध्य प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टी बीच चुनावी तालमेल समेत भएको छ। नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग चुनाव लड्न डडेलधुरा पुगेका स्वतन्त्र उम्मेद्वार सागर ढकालले चुनाव चिन्ह सिरिन्ज पाएका छन्। आज आयोगले निर्वाचन चिन्ह प्रदान गर्ने क्रममा ढकालले सिरिन्ज अर्थात् 2 चिन्ह पाएका छन्। आज उम्मेदवारी फिर्ता गर्ने कार्यक्रम समेत रहेको थियो। सो क्रममा डडेलधुरामा 3 जना उम्मेद्वारले आफ्नो मनोनयन फिर्ता लिएका छन्। फिर्ता लिनेमा एमाले उम्मेद्वार चक्रप्रसाद स्नेही, राप्रपा नेपालका कालीप्रसाद जोशी र स्वतन्त्र उम्मेद्वार दानबहादुर पालले उम्मेदवारी फिर्ता लिएको डडेलधुराका मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले हामीलाई जानकारी गराउनु भएको छ। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा आचार संहिता लागू भइसकेकाले कुनै पनि उम्मेद्वारको प्रचार प्रसारमा गरेका स्थानीय तहका कार्यपालिका सदस्यमाथि कारबाही गर्ने चेतावनी दिएको छ। कारबाही बारेमा आज आयोगका उपमहासचिव एवं सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। यसरी कतिपय स्थानीय तहका बहालवाला कार्यपालिका पदाधिकारी र सदस्यले निर्वाचन आचार संहिता विपरीत आफू बहाल रहेको स्थानीय तहमा कुनै पनि उम्मेद्वारको प्रचार प्रसारमा संलग्न भएको उजुरी आएको जनाउँदै आयोगले त्यस्ता पदाधिकारीमाथि कारबाही गर्ने चेतावनी दिएको हो भने आयोगले अनुगमन गर्दा समेत त्यस्तो फेला परेको एक विज्ञप्ति जारी गर्दै जनाइएको छ। आयोगले विज्ञप्तिमा मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका लागि आचार संहिता लागू भइसकेको अवस्थामा कतिपय स्थानीय तहका कार्यपालिकाका सदस्यले आचार संहिता विपरीत आफ्नो पालिकामा उम्मेद्वारको पक्षमा प्रचार प्रसारमा संलग्न भएको भन्ने जानकारीमा आएको प्रति गम्भीर ध्यानाकर्षण भएको छ भन्दै जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालमा नागरिकता वितरणका क्रममा पटक पटक कमजोरी भएको बताएका छन्। गैराविसे नेपाली संघको कार्यक्रममा बुधबार उनले नागरिकता वितरणमा सहज नहुँदा विदेशीले पनि नागरिकता पाएको बताएका छन्। पटक पटक नेपालीलाई नागरिकता दिने नाउँमा अन्यथा भएका छन्। यथार्थ के हो भने अहिले पनि केही ठाउँमा सीमापारीको गाउँमा भोट माग्न जानुपर्ने अवस्था छ, किनभने भोटर उता छन् भन्दै उनले भने। भारतको नाम नलिकनै उनले छिमेकीसँग लामो खुला सिमाना रहेकाले नेपाल जनसाङ्ख्यिक रूपमा डेमोग्राफिक रूपमा सजग हुनुपर्ने बताए। नेपालको एउटा लामो सिमाना खुला छ, यस्तो छिमेकीसँग खुला छ जसको धेरै जनसङ्ख्या छ। ओलीले भने यत्रो जनसङ्ख्या भएको ठाउँमा डेमोग्राफिक सजगता चाहिन्छ। राष्ट्रिय सुरक्षाका लागि छिमेकबाट जति आउँछन् त्यतिलाई नागरिकता दिन सक्दैनौ भन्दै उहाँले बताउनु भएको छ। यानि कि केही ठाउँ सीमापारी भोट माग्न जानुपर्ने अवस्था छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताउनु भएको छ। बाराका प्रसौनी गाउँपालिका 5 प्रष्टोका गाउँका 25 वर्षीय सुजाता चौधरी, उनकी छोरी 3 वर्षीय ताहिरा चौधरी र 16 महिनाको राजवीर चौधरीको हत्या भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रमुख प्रहरी परीक्षक एसपी भूपेन्द्र बोगटीका अनुसार प्रारम्भिक अनुसन्धानमा उनीहरूको घाँटी रेटेर हत्या भएको हुन सक्ने देखिएको छ। प्रहरीका अनुसार उनीहरू सुजाना, उनका श्रीमान र छोराछोरी सहित गङ्गटा मार्न घरबाट निस्किएकी थिइन्। श्रीमान भागेको अवस्थामा दुर्घटना हुँदा केही पर घाइते अवस्थामा भेटिएका छन् भने प्रहरी स्रोतका अनुसार अस्पतालमा उपचार भइरहेको अवस्थामा उनलाई नियन्त्रणमा लिएको छ। प्रारम्भिक अनुसन्धानमा घरायसी विवादमा हत्या भएको हुन सक्ने आशंका गरिएको छ। घटनामा श्रीमानको भूमिका स्पष्ट भइसकेको छैन। एसपी बोगटीले हामीसँग भने श्रीमानको बयान लिएपछि थप विषयहरू खुल्न सक्छन् भन्दै बताइएको छ। नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीको उम्मेदवारी खारेज भएको बर्दिया क्षेत्र नम्बर 2 मा उनका बुवा चुनाव लड्ने भएका छन्। चौधरीको उम्मेदवारी खारेज हुन सक्ने पूर्वानुमान गरेका उनका बुवा लालवीर चौधरीले स्वतन्त्र रूपमा बर्दिया क्षेत्र नम्बर 2 मै उम्मेदवारी दर्ता गराएका थिए। निर्वाचन आयोगले मंगलबार चौधरीको उम्मेदवारी खारेज गरिदिएको थियो भने रेशम चौधरीकी श्रीमती एवं नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरीले अब बर्दिया क्षेत्र नम्बर 2 मा रेशम चौधरीका बुवा निर्वाचन लड्ने हामीसँग बताएकी छन्। टिकापुर घटनामा दोषी ठहर भएर कैद सजाय काटिरहेका रेशम चौधरी र सोही घटनामा फरार रहेका लक्ष्मण थारूको उम्मेदवारी निर्वाचन आयोगले खारेज गरिदिएको छ।
काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8 मा वाम लोकतान्त्रिक गठबन्धनले प्रचार प्रसार समितिको कार्यालय स्थापना गरी चुनाव केन्द्रित अभियान सुरु गरेको छ। नागार्जुन 4 स्थित वाफलमा प्रचार कार्यालयमा शुभारम्भ गरी चुनाव केन्द्रित अभियान सुरु गरेको हो भने निर्वाचन प्रचार प्रसारमा समितिको कार्यालय शुभारम्भ गर्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले संविधान लोकतन्त्र र समृद्धिको लागि वाम लोकतान्त्रिक गठबन्धन निर्माण गरिएको बताएका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले प्रतिक्रान्तिकारी विरुद्ध निर्माण भएको वाम लोकतान्त्रिक गठबन्धन प्राकृतिक र स्वाभाविक रहेको बताए। दल विरुद्ध स्वतन्त्र उम्मेदवारी दिने प्रवृत्तिप्रति टिप्पणी गर्दै उनले स्वतन्त्र उम्मेदवारी लोकतन्त्र विरोधी प्रवृत्ति रहेको पनि बताए। एक राजनीतिक दलको विकल्प अर्को पार्टी मात्र हुने बताउँदै भट्टराईले पार्टीको विकल्प खोज्दा निर्दलीय र अधिनायकवादीको उदय हुन सक्ने समेत बताएका छन्। रुसको वित्तीय निगरानी गर्ने संस्था रेजफिन मोनिटरिङले अमेरिकी प्रविधि कम्पनी मोटालाई आतंकवादी र चरमपन्थीको सूचीमा राखेको छ। मेटा इन्टरनेट मिडिया प्लेटफर्म फेसबुक, इन्स्टाग्राम र व्हाट्सएप सञ्चालन गर्ने कम्पनी हो भने रुसले मार्चमा फेसबुक र इन्स्टाग्राम प्रतिबन्ध लगाएको थियो। मस्कोको एक अदालतले रुसी निर्णयलाई पुनर्विचार गर्न गरिएको मोटाको अपिल अस्वीकार गरेको छ भने अदालतको निर्णयसँगै मेटाले रुसमा तालिबान र रुसकै विपक्षी समूह जस्तै आतंकवादी र अतिवादीको सूचीमै रहनेछ भने प्रयोगकर्ताले सहजै यसबाट सञ्चालित सामाजिक सञ्जालको प्रयोग गर्न पाउने छैनन्। यानि कि फेसबुक सञ्चालक कम्पनी मेटा रुसको आतंकवादी सूचीमा परेको छ भने अदालतले निरन्तरता दिएको छ। भारतले असोज 30 गतेदेखि एकीकृत जाँच चौकी आइसिपी प्रयोग गरेर मात्रै सामान आयात गर्ने दिने भएको छ। भारतीय भन्सारले सूचना निकालेर यस्तो जानकारी दिएपछि नेपाली आयातकर्ता र व्यवसायी सामान ल्याउन समस्या हुने भन्दै तनावमा छन्। सडक आयातको माध्यमबाट हुने व्यापार सहजीकरणका लागि नेपाल र भारत दुवैतर्फ आइसिपी सञ्चालनमा छ। तर केही औद्योगिक कच्चा पदार्थ, कार, जीप लगायतका साना सवारी साधन र पैदल यात्रुहरूको भने पुरानै वीरगञ्ज रक्सोल नाकाबाट आवजावत हुन्छ। औद्योगिक कच्चा पदार्थ आइरन ओर, सिमेन्ट, कोइला, जिप्सन, स्लेक रक्सोलसम्म रेलमा र त्यसपछि ट्रकबाट वीरगञ्ज रक्सोल नाका हुँदै नेपाल ल्याउने तयारी समेत गरिएको छ। र साथमा भारतले रक्सोल वीरगञ्ज नाकाबाट कच्चा पदार्थ निर्यातमा रोक लगाउँदै आएको छ। आज सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य तोलामा 200 रुपियाँले बढेको छ भने चाँदीको मूल्य 15 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य तोलामा 94,200 र तेजाबी सुनको मूल्य 93,700 रुपियाँ कायम भएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य तोलामा 94,000 र तेजाबी सुनको मूल्य 93,500 रुपियाँ तोकिएको थियो। आज चाँदीको मूल्य तोलामा 15 रुपियाँले घटेर 1,200 रुपियाँ तोकिएको छ। संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीलाई डिलक्स क्याबिनमा सारिएको छ। किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालका निर्देशक डाक्टर सुरज बज्राचार्यका अनुसार जोशीको स्वास्थ्यमा केही सुधार भएको र दोहोरो कुरा गर्न सक्ने अवस्थामा छन्। उहाँ सामान्य दोहोरो कुरा गर्न सक्ने अवस्थामा हुनुभएको र कमजोरी कायमी रहँदा डिलक्स क्याबिनमा शिफ्ट गरी सघन उपचार कक्ष सरकै सूक्ष्म निगरानीमा राखेको समेत डाक्टर बज्राचार्यले बताउनु भएको छ। नेकपा एमाले त्यागेर रूपन्देही 1 मा स्वतन्त्र उम्मेदवारी दिएका घनश्याम भुष्यालले चुनाव चिन्ह त्रिभुज पाएका छन्। निर्वाचन कार्यक्रम अनुसार बुधबार उम्मेदवारहरूलाई निर्वाचन अधिकृतको कार्यालयले चुनाव चिन्ह दिएको छ भने त्यस क्रममा भुष्याललाई त्रिभुज चिन्ह प्रदान गरियो। भुष्यालले त्रिभुजको 3 कुनालाई लोकतन्त्र, सामाजिक न्याय र विकास भनी व्याख्या समेत गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 51 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 743 जनाको PCR परीक्षणमा 45 जना र 980 जनाको एन्टिजेन परीक्षणमा 6 जना गरी 51 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 22 जना निको भएका छन् भने हाल देशभर 598 जना सक्रिय संक्रमित रहेका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,52,082 पुगेको छ। रौतहट 3 मा प्रतिनिधि सभातर्फ स्वतन्त्र रूपमा उम्मेदवारी दिएका प्रभु शाहले चापाकल चुनाव चिन्ह पाएका छन्। आज निर्वाचन आयोगले शाहलाई चापाकल चुनाव चिन्ह दिएको हो भने अहिले प्रभु शाहले पार्टी छाडेर स्वतन्त्र उम्मेदवारी दिएका छन्। जनता समाजवादी पार्टीले पर्सामा पार्टीको निर्णय विपरीत उम्मेदवारी दिएका केन्द्रीय सदस्य सहित 7 जनालाई कारबाही गरेको छ। केन्द्रीय सदस्य करिमा बेगम सहित 7 जनालाई पार्टीबाट निष्कासन गरिएको जिल्ला अध्यक्ष रामनरेश यादवले जानकारी दिनुभएको छ। पार्टीबाट निष्कासनमा पर्ने अन्य नेताहरूमा प्रदेश समिति सदस्य जन्नत अन्सारी, प्रदेश परिषद सदस्य शिवकुमार शाह, प्रदेश सदस्य गौरीशंकर शाह, युवा नेताहरू मुकेश कुमारी, दुईदेवी, रूपेश मानसिंह र प्रमोद जयसवाल रहेका छन्। यानि कि उम्मेदवारी फिर्ता नलिएपछि जसपाका 7 नेता कारबाहीमा परेका छन्।
साझा यातायातका 37वटा बिजुली बस तिहार अघि नै काठमाडौँ भित्रिँदैछन्। सरकारकै लगानीमा खरिद गरिएका बिजुली बस चीनको नानजिङबाट काठमाडौँतर्फ ल्याइँदैछ भने तर बस नभित्रिँदै साझा यातायातको टाउको दुखाइको विषय बनेको छ। बिजुली बसको चार्जिङ स्टेसन सहित पार्किङ स्थल। साझा यातायातसँग हाल 71वटा डिजेल बस र 3वटा बिजुली बस रहेका छन्। अहिलेसम्म ती बसहरू पुल्चोक स्थित साझा यातायातको केन्द्रीय कार्यालयको पार्किङमा रहेका छन्। अब 37वटा बिजुली बस आउने भएपछि साझा यातायात चार्जिङ र पार्किङ स्थल कसरी व्यवस्थापन गर्ने भनेर छटपटिएको छ। सरकारले अहिलेसम्म बिजुली बसका लागि चार्जिङ सुविधा दिने गरी बस पार्क बनाउन चासो भने दिएको छैन। साझाले बिजुली बससँगै आफ्ना लागि 20वटा चार्जिङ स्टेसन त किनेको छ, तर ती चार्जिङ स्टेसनहरू कहाँ राख्ने भन्ने टुङ्गो लागिसकेको छैन। उपयुक्त जग्गाका लागि साझाको नजर सरकारतिर रहेको छ, यानि कि बिजुलीको बसको लहर चलेको छ भने चार्जिङ स्टेसन छैन भन्दै बताइएको छ। नेकपा एमाले जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय त्रिपाठीलाई समर्थन गरेको छ। नवलपरासी 1बाट प्रतिनिधि सभामा उम्मेदवारी दिएका त्रिपाठीलाई समर्थन गर्दै एमाले आफ्ना उम्मेद्वार सिन्धु जलेसा बुढाथोकीको उम्मेदवारी फिर्ता लिएको छ। यसअघि 2074को प्रतिनिधि सभा निर्वाचनमा त्रिपाठी नेकपा एमालेको सूर्य चुनाव चिन्ह लिएर प्रतिस्पर्धा गरेर निर्वाचित भएका थिए भने नवलपरासी 1मा नेपाली कांग्रेसका उम्मेद्वार उद्योगी विनोद चौधरी छन् भने उनलाई सत्तारूढ गठबन्धनमा रहेका दलहरूको साथ छ। त्रिपाठी र चौधरी सहित यो क्षेत्रमा 18 जना प्रतिस्पर्धामा रहेका छन्। अमेरिकाले सन् 2024 का लागि इलेक्ट्रोनिक डाइभर्सिटी भिसा EDB कार्यक्रमको आवेदन खुला गरेको छ। आवेदन खुलेसँगै नेपालीहरू यो वर्ष पनि चिट्ठा परेर स्थायी बसोबासका लागि अमेरिका जाने दौडमा छन्। 19 असोज 2079 खुलेको DB को आवेदन 22 कार्तिक अक्टोबर 5 देखि 8 नोभेम्बरसम्म भर्न पाइन्छ। विभिन्न मुलुकबाट दिइने यस्ता आवेदकहरू मध्येबाट हरेक वर्ष अमेरिकाले निश्चित व्यक्तिलाई चिट्ठा मार्फत आफ्नो मुलुकमा स्थायी प्रवेशको अनुमति दिइरहेको छ। अमेरिकामा सुन्दर भविष्य खोज्ने सपना पन्छ्याउँदै यो वर्ष पनि आवेदन खुलेकै दिनदेखि नेपालीहरू DB भर्ने केन्द्रहरूमा लाइनमा लागेका छन्। नेपाल स्थित अमेरिकी दूतावासले DB बारेमा एक सार्वजनिक सूचना जारी गर्दै DB आवेदन निशुल्क रहेको समेत जनाएको छ। तर काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा शुल्क सहित DB भर्ने केन्द्रहरू सञ्चालनमा आएका छन्। फोटो स्टुडियोदेखि साइबर सञ्चालकले समेत आवेदकको आँखा तान्ने गरी प्रचार गर्दै शुल्क सहित DB आवेदन भरिरहेका छन् र त्यहाँको भिड कस्तो छ तपाईहरूले तस्बिरमा देखिरहनु भएको छ। संविधानविदहरूले राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रो पटक संविधान उल्लङ्घन गरेको आरोप लगाएका छन्। राष्ट्रपति भण्डारीले विधेयकहरूलाई 15 दिनभित्र प्रमाणीकरण गर्नै पर्ने संवैधानिक दायित्व उल्लङ्घन गरेको आरोप उनीहरूले लगाएका हुन्। गत असोज 5 गते संघीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको बीमा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक, सार्वजनिक ऋण व्यवस्थापन सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक र पशु स्वास्थ्य तथा पशु सेवा व्यवसाय परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 3 दिन ढिला गरी प्रमाणीकरण गरेकी थिइन्। गत असोज 23 गते राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयकहरू 18 दिनमा प्रमाणीकरण गरेको भन्दै संविधानविदहरूले दोस्रो पटक राष्ट्रपतिले संविधानमाथि प्रहार गरेको आरोप लगाउँदै आएका थिए। केही समयअघि नागरिकता विधेयक पनि पहिलो पटक प्रमाणीकरणका लागि पेश भएको विधेयक संसदलाई सुझाव सहित पुनर्विचार गर्नका लागि फर्काएपछि संसदले दोस्रो पटक पारित गरी राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि समेत पठाएको थियो। राष्ट्रपति भण्डारीले भने सबै राजनीतिक दलहरूको एकमत नभई नागरिकता विधेयक जस्तो विधेयक प्रमाणीकरण गर्न नहुने स्पष्टोक्ति दिन हालसम्म पनि राष्ट्रपति कार्यालयमा नागरिकता विधेयक सम्बन्धी प्रमाणीकरणका लागि थन्किएको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईहरुमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमा नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।